वस्तुगत प्रश्नोत्तर। स्थानीय सरकार सञ्चालन ऐन 2074 कहिले प्रमाणीकरण भएको हो? 2074 4 महिना 2074 6 महिना 29 गते। केही नेपाल ऐन संशोधन गर्ने ऐन 2075 बमोजिम स्थानीय सरकार सञ्चालन ऐन 2074 को पहिलो संशोधन कहिले भएको हो? 2075 11 महिना 19 गते। नेपालको संविधानको कुन धारा बमोजिम व्यवस्थापिक संसदले स्थानीय सरकार सञ्चालन ऐन 2074 बनाएको हो? धारा 296 को उपधारा 1 बमोजिम। स्थानीय सरकार सञ्चालन ऐन 2074 को कुन परिच्छेदमा शिक्षा सम्बन्धी अधिकार उल्लेख गरिएको छ? परिच्छेद 3। स्थानीय सरकार सञ्चालन ऐन 2074 अन्तर्गत आधारभूत तथा माध्यमिक शिक्षा सम्बन्धी व्यवस्था कुन तहको अधिकार अन्तर्गत राखिएको छ? गाउँपालिका तथा नगरपालिकाको अधिकार अन्तर्गत आधारभूत तथा माध्यमिक शिक्षा सम्बन्धी कतिवटा अधिकारहरू स्थानीय सरकार सञ्चालन ऐन 2074 मा उल्लेख गरिएको छ? 23 वटा। संविधानले शिक्षा सम्बन्धी कुन कुन तहको अधिकार स्थानीय तहलाई दिएको छ? आधारभूत र माध्यमिक। यस खण्डसँग सम्बन्धित वस्तुगत प्रश्नोत्तर। वर्तमान नेपालको संविधानको नाम के हो? नेपालको संविधान। वर्तमान नेपालको संविधान कहिले जारी भएको हो? 2072 6 महिना 3 गते। नेपालको संविधानमा कतिवटा भाग, धारा र अनुसूची रहेका छन्? भाग 35, धारा 308 र अनुसूची 9 वटा। नेपालको संविधान 2072 को पहिलो संशोधन कहिले भएको हो? 2072 11 महिना 16 गते। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित रहेको छ? नेपाली जनतामा। नेपालमा बोलिने सबै मातृभाषाहरू कुन भाषा अन्तर्गत पर्दछन्? राष्ट्रभाषा। नेपालको वर्तमान संविधान अनुसार सरकारी कामकाजको भाषा कुन हो? देवनागरी लिपिमा लेखिने नेपाली भाषा। नेपालको राष्ट्रिय फूल, राष्ट्रिय रङ, राष्ट्रिय जनावर र राष्ट्रिय पंक्षी के हुन्? राष्ट्रिय फूल लालीगुराँस, राष्ट्रिय रङ सिङ्ग्रिप, राष्ट्रिय रङ सिमरिक, राष्ट्रिय जनावर गाई र राष्ट्रिय पंक्षी डाँफे। नागरिकता सम्बन्धी व्यवस्था संविधानको कुन भागमा उल्लेख गरिएको छ? भाग 2। नेपालमा कस्तो प्रकारको सङ्घीय नागरिकताको व्यवस्था गरिएको छ? प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकता। विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिला नागरिकबाट जन्मिएको व्यक्तिको हकमा निज नेपालमा नै स्थायी बसोबास गरेको र निजले विदेशी मुलुकको नागरिकता प्राप्त गरेको रहेनछ भने निजले नेपालको कस्तो नागरिकता प्राप्त गर्नेछ? अङ्गीकृत। नेपालको संविधानमा कस्तो कस्तो प्रकारका नागरिकताको व्यवस्था गरिएको छ? 4 प्रकारको: वंशज, अङ्गीकृत, समानार्थ र गैर-आवासीय नेपाली नागरिकता। गैर-आवासीय नागरिकलाई कुन कुन अधिकार सहितको नागरिकता दिने व्यवस्था छ? आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी नेपालको गैर-आवासीय नागरिकता दिने। नेपाली नागरिकले कसको नामबाट नागरिकता प्राप्त गर्न पाउने व्यवस्था छ? आमा वा बाबुको नामबाट। नेपाल सरकारले कुन कानुन बमोजिम नेपालको सम्मानार्थ नागरिकता प्रदान गर्न सक्नेछ? सङ्घीय कानुन बमोजिम। नागरिकताको प्राप्ति, पुनः प्राप्ति र समाप्ति सम्बन्धी व्यवस्था कुन कानुन बमोजिम हुने व्यवस्था छ? सङ्घीय कानुन बमोजिम। संविधानको कुन भागमा मौलिक हक र कर्तव्यको बारेमा व्यवस्था गरिएको छ? भाग 3। नेपालको संविधानमा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ? 31 वटा। स्वतन्त्रताको हक कुन धारामा व्यवस्था गरिएको छ? धारा 17। विचार र अभिव्यक्तिको स्वतन्त्रता, बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता, राजनैतिक दल खोल्ने स्वतन्त्रता, राजनैतिक दल खोल्ने स्वतन्त्रता, सङ्घ संस्था खोल्ने स्वतन्त्रता जस्ता अधिकारहरू कुन मौलिक हक अन्तर्गत पर्दछन्? स्वतन्त्रताको हक। पेज नम्बर 667। समानताको हक अन्तर्गत कतिवटा हकको व्यवस्था गरिएको छ? 5 वटा। धारा 18 मा कुन हकको व्यवस्था गरिएको छ? समानताको हक। संविधानमा न्याय सम्बन्धी कतिवटा हकको व्यवस्था गरिएको छ? 10 वटा। संविधानको कुन धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ? धारा 31। संविधानमा शिक्षा सम्बन्धी कतिवटा हकको व्यवस्था गरिएको छ? 5 वटा। संविधानमा उल्लेख भए अनुसार कसलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ? प्रत्येक नागरिकलाई। प्रत्येक नागरिकलाई राज्यबाट कुन तहसम्मको शिक्षा अनिवार्य र निशुल्क हुने व्यवस्था छ? आधारभूत तहसम्मको शिक्षा। प्रत्येक नागरिकलाई राज्यबाट कुन तहसम्मको शिक्षा निशुल्क पाउने व्यवस्था गरिएको छ?
माध्यमिक तहसम्मको शिक्षा, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम कुन तहको शिक्षा निशुल्क पाउने हक हुनेछ? उच्च शिक्षा। कसलाई ब्रेल लिपि र साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निशुल्क शिक्षा पाउने हक हुने व्यवस्था नेपालको संविधानमा गरिएको छ। दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि र बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट। संविधानको कुन धारामा भाषा र संस्कृतिको हक सम्बन्धी व्यवस्था गरिएको छ? धारा 32 मा। कसलाई रोजगारीको हक हुने व्यवस्था छ? प्रत्येक नागरिकलाई। स्वास्थ्य सम्बन्धी हक संविधानको कुन धारामा उल्लेख गरिएको छ? धारा 35। संविधानको कुन धारामा महिलाको हक उल्लेख गरिएको छ? धारा 38। प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ। यो मौलिक हक कुन अन्तर्गत पर्दछ? महिलाको हक। नेपालको वर्तमान संविधानमा कतिवटा महिलाका हकहरू उल्लेख गरिएको छ? 6 वटा। संविधानको धारा 39 मा कुन हकको व्यवस्था गरिएको छ? बालबालिकाको हक। मौलिक हक अन्तर्गत कतिवटा बालबालिकाका हकहरू उल्लेख गरिएको छ? 10 वटा। ज्येष्ठ नागरिकलाई राज्यबाट विशेष संरक्षण तथा सामाजिक सुरक्षाको हक हुनेछ। यो कस्तो प्रकारको मौलिक हक हो? ज्येष्ठ नागरिकको हक। संविधानको कुन धारामा नागरिकका कर्तव्यको बारेमा उल्लेख गरिएको छ? धारा 48 मा। संविधानमा कतिवटा नागरिकका कर्तव्यहरू उल्लेख गरिएको छ? 4 वटा। राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वका सम्बन्धमा कुन भागमा व्यवस्था गरिएको छ? भाग 4 मा। संविधानको कुन धारामा राज्यका निर्देशक सिद्धान्तको बारेमा उल्लेख गरिएको छ? धारा 50। राज्यका निर्देशक सिद्धान्त अन्तर्गत कुन कुन सिद्धान्तहरू पर्दछन्? राजनीतिक उद्देश्य, सांस्कृतिक उद्देश्य, आर्थिक उद्देश्य र अन्तर्राष्ट्रिय सम्बन्ध। 3 खम्बे अर्थनीति अन्तर्गत कुन कुन पर्दछन्? सार्वजनिक, निजी र सहकारी। संविधानको कुन धारामा राज्यका नीतिहरू उल्लेख गरिएको छ? धारा 51। नेपालको संविधानमा राज्यका नीतिहरू अन्तर्गत कतिवटा नीतिहरू उल्लेख गरिएको छ? 13 वटा। सर्वाङ्गीण मानवीय सुरक्षाको प्रत्याभूति गर्ने भन्ने नीति राज्यको कुन नीति अन्तर्गत पर्दछ? राष्ट्रिय एकता र सुरक्षा सम्बन्धी नीति। मानवाधिकारको संरक्षण र सम्वर्धन गर्दै विधिको शासन कायम राख्ने भन्ने नीति कस्तो खालको नीति हो? राजनीतिक तथा शासन व्यवस्था नीति। बहुभाषिक नीति अवलम्बन गर्ने भन्ने नीति कुन नीति अन्तर्गत पर्दछ? सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति। पेज नम्बर 668। सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता र स्वतन्त्र विकास मार्फत राष्ट्रिय अर्थतन्त्र सुदृढ गर्ने भन्ने नीति कस्तो खालको नीति हो? अर्थ, उद्योग र वाणिज्य सम्बन्धी नीति। भूमिमा रहेको दोहोरो स्वामित्व अन्त्य गर्दै किसानको हितलाई ध्यानमा राखी वैज्ञानिक भूमि सुधार गर्ने भन्ने कस्तो खालको नीति हो? कृषि र भूमि सुधार सम्बन्धी नीति। शिक्षा सम्बन्धी नीतिहरूलाई नेपालको संविधानको कुन नीति अन्तर्गत राखिएको छ? नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति अन्तर्गत। नागरिकको व्यक्तित्व विकासका लागि सामुदायिक सूचना केन्द्र र पुस्तकालयको स्थापना र प्रवर्धन भन्ने कुन नीतिसँग सम्बन्धित छ? नागरिकका आधारभूत आवश्यकता। नागरिकको व्यक्तित्व विकासका लागि सामुदायिक सूचना केन्द्र र पुस्तकालयको स्थापना र प्रवर्धन भन्ने कुन नीतिसँग सम्बन्धित छ? नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति। उच्च शिक्षालाई सहज, गुणस्तरीय र पहुँचयोग्य बनाई क्रमशः निशुल्क बनाउँदै लैजाने नीति के सम्बन्धी नीति हो? नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति। नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति के को आधारमा सञ्चालित हुने व्यवस्था छ? संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यताका आधारमा। संविधानको कति धारामा राज्यको दायित्वका बारेमा उल्लेख गरिएको छ? धारा 52। नेपालको वर्तमान संविधान अनुसार मौलिक हकको कार्यान्वयन गर्न यो संविधान प्रारम्भ भएको मितिले कति वर्षभित्र कानुनी व्यवस्था बनाइसक्नुपर्नेछ? 3 वर्षभित्र। राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व कार्यान्वयनका सम्बन्धमा वार्षिक प्रतिवेदन सरकारले को समक्ष पेश गर्ने व्यवस्था छ? राष्ट्रपति समक्ष। राष्ट्रपतिले त्यस्तो प्रतिवेदन प्रधानमन्त्री मार्फत सङ्घीय संसद समक्ष पेश गर्ने।
संविधानको भाग 5 मा के को बारेमा व्यवस्था गरिएको छ? राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना कति तहको हुने व्यवस्था छ? 3 तहको, सङ्घ, प्रदेश र स्थानीय। नेपालको राज्य शक्तिको प्रयोग सङ्घ, प्रदेश र स्थानीय तहले कसरी गर्ने व्यवस्था छ? नेपालको संविधान र कानुन बमोजिम। स्थानीय तह अन्तर्गत कुन कुन निकाय पर्दछन्? गाउँपालिका, नगरपालिका र जिल्ला सभा। सङ्घको एकल अधिकार सूची अनुसूची 5 मा प्रदेशको एकल अधिकार सूची अनुसूची 6 मा उल्लेख गरिएको छ भने स्थानीय तहको अधिकार सूची कुन अनुसूचीमा उल्लेख गरिएको छ? अनुसूची 8 मा। संविधानको कुन धारामा अवशिष्ट अधिकारको व्यवस्था गरिएको छ? धारा 58 मा। अवशिष्ट अधिकार कुन तहको सरकारको अधिकार क्षेत्रभित्र पर्दछ? सङ्घको अधिकार। नेपालको संविधान अनुसार प्रदेश र स्थानीय तहले बजेट पेश समय कुन कानुन बमोजिम हुनेछ? सङ्घीय कानुन। संविधान अनुसार वैदेशिक सहायता र ऋण लिने अधिकार कसलाई मात्र रहेको छ? नेपाल सरकारलाई। कुन कुन तहले आफ्नो अधिकार क्षेत्रभित्रको विषयमा कर लगाउन सक्ने व्यवस्था छ? सङ्घ, प्रदेश र स्थानीय तहले। प्रदेश र स्थानीय तहले प्राप्त गर्ने वित्तीय हस्तान्तरणको परिणाम कुन आयोगको सिफारिस बमोजिम हुने व्यवस्था छ? राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग। नेपाल सरकारले प्रदेश र स्थानीय तहलाई के को आधारमा वित्तीय समानीकरण अनुदान वितरण गर्नेछ? खर्चको आवश्यकता र राजस्वको क्षमताको आधारमा। नेपालको संविधानको कुन भागमा राष्ट्रपति र उपराष्ट्रपति सम्बन्धी व्यवस्था गरिएको छ? भाग 6 मा। राष्ट्रपतिको प्रमुख कर्तव्य के हो? संविधानको पालना र संरक्षण गर्नु। राष्ट्रपति र उपराष्ट्रपतिको कार्यकाल कति वर्ष रहेको छ? 5 वर्ष। राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्गको हुनुपर्ने व्यवस्था संविधानको कुन धारामा रहेको छ? धारा 70। सङ्घीय कार्यपालिका सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन भागमा व्यवस्था गरिएको छ? भाग 7 मा। नेपालको संविधान बमोजिम कार्यकारिणी अधिकार कसमा निहित हुन्छ? मन्त्री परिषदमा। प्रधानमन्त्री, उपप्रधानमन्त्री र मन्त्रीले आफ्नो कार्यभार सम्हाल्नु अघि कोसम्म शपथ लिनुपर्ने व्यवस्था छ? राष्ट्रपति समक्ष।